परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा परमेश्वर कुनै चिजमा कान भएर पनि नसुन्ने, मुख भएर पनि नबोल्ने त्यस्तो परमेश्वर होइन। हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, उहाँले हाम्रा हृदयका कुराहरू जान्नुहुन्छ, हाम्रो हृदयमा परमेश्वर बस्नुहुन्छ। हामीलाई गल्ती गर्दा परमेश्वरले यता गल्ती भयो बाबु, यता नहिन, यता हिन भनेर भन्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी परमेश्वरमा हामी के भएका छौँ, एकै मनका भएका छौँ र परमेश्वरमा हामी साथी भएका छौँ, किनभने परमेश्वरले हामीलाई त्यो बन्धनबाट मुक्त गर्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरले त्यो बन्धनबाट मुक्त गर्दै गर्नुहुँदा हामीमा परमेश्वरले योजना राखिदिनु भएको छ। जसरी परमेश्वरले हामीलाई योजना राखिदिएको कुराहरू यर्मियाको पुस्तकबाट पनि भनिएको छ, मेरा योजना तिम्रो लागि राम्रो खालको छ, तिम्रा योजना नै तिम्रो लागि राम्रो छैन भने तिम्रा योजना तिम्रो लागि राम्रो योजना चाहिँ मसँग छ है, मतिर आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। आज जो जो यो कुराहरूलाई महसुस गरेर परमेश्वरतिर फर्कन्छन् उनीहरूमा परमेश्वरको योजना राखिदिएको हुन्छ। परमेश्वरले आज तपाईँको र मेरो बिचमा योजना राखिदिनु भएको छ भन्ने कुराहरू बुझ्दै गर्दा आज हामी तपाईँको माझमा वचन लिएर आउँछौँ। दुई तिमोथीको एक अध्यायबाट तपाईँको माझमा वचन ल्याउँदै गर्दा आजको भाग रहेको छ 7 र आजको वचन रहेको छ 2 तिमोथी 1:9-10। 2 तिमोथी 1:9-10 हामी हेर्नेछौँ। यसरी लेखिएको छ, 9 यसरी लेखिएको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष मिलेको होस्। हालेलुया। आजको वचनको शीर्षक रहेको छ, तपाईँको माझमा लिएर आएको छु, परमेश्वरको मुक्तिको 6 योजनाहरू। यानि कि परमेश्वरका मुक्तिका योजनाहरू के हुन्, धेरै हुन सक्छन्, तर चाहिँ परमेश्वरका यो वचनले भन्दछ परमेश्वरको मुक्तिको योजना 6 छन्। अनि यो 6 योजनाको बारेमा यो व्याख्या प्याराग्राफले बताएको छ। यसकारण आज हामी हेर्नेछौँ परमेश्वरको मुक्तिको 6 योजनाहरू के छन् त भनेर आज हामी हेर्नेछौँ। यो मुक्तिको योजनाहरू हेर्नुभन्दा अगाडि, योभन्दा अगाडिको एपिसोडमा हामीले हेर्दछौँ, भाग 6 हामीले हेरेका थियौँ, परमेश्वरले किन साहस दिनुहुन्छ तपाईँ र मलाई। परमेश्वरले साहस दिनुहुन्छ किनभने फेरि पनि हामी 5 एपिसोडमा हेरेका थियौँ, परमेश्वरका उपायहारहरू सदुपयोग गर्नुपर्दछ, किनभने प्रियजनहरू परमेश्वरले तपाईँलाई र मलाई के दिनुभएको छैन, धेरै कुरा दिनुभएको छ तर एउटा कुरा दिनुभएको छैन भनेर भनिएको छ। त्यो कुरो के हो त भन्दा डरको आत्मा दिनुभएको छैन भनेर भनिएको छ भाग 5:7, तर दिनुभएको चाहिँ के छ भन्दा शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मा संयमताको आत्मा परमेश्वरले दिनुभएको छ भनिएको छ। त्यसैले यस्तो डरको आत्मा दिएकै छैन भने हामी डराउने किन, हामीलाई प्रेम र प्रेमको आत्मा त्यसै गरिकन शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ भने हामीहरू किन साहसी नहुने, हामीहरू साहसी भएर अगाडि किन नबढ्ने। परमेश्वरले हामीलाई शक्ति दिइसक्नु भएको छ त त्यो शक्तिको सदुपयोग हामीले किन नगर्ने, अनि परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ, किन शक्ति दिनुभएको छ, किन त्यो आत्मसंयमताको आत्मा दिनुभएको छ, तपाईँलाई यस्तो शक्ति दिनुभएको छ तपाईँले भूतहरूलाई तपाईँले येशूको नाउँमा भुएत्रोले फालेको जस्तो, ढुङ्गालाई फालेको जस्तो फाल्न सक्ने शक्ति तपाईँलाई दिनुभएको छ। संसारका धेरै मानिसहरूले भूतहरूलाई मनाउँदछन्, उनीहरूलाई के गर्दछन् त भन्दाखेरि उनीहरूलाई चाहिँ के भने धुप हाल्दछन्, लाउन हजुर भन्दछन्, दुःख नदिनुहोस् न हजुर भन्दछन्, हजुरलाई म यो दिउँला र त्यो दिउँला भन्दछन्, ती पनि हाल्दछन्। त्यो किनभने त्यो गरेको उनीहरूले के भनेदेखि शक्ति छैन, किनभनेदेखि उनीहरू त्यसका दासहरू हुन्, त्यसैले हजुर हजुर भन्दछन्। हामीलाई प्रभुले भूतहरूसँग डिलिङ गर्ने कुरामा हजुर बाजुरको कुरा छैन, येशूको नाममा आउट हटिजा भन्ने किसिमको छ, त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। त्यस्तो अधिकार शक्ति परमेश्वरले आत्मसंयमताको त्यसरी दिनुभएको छ भने आज हामी किन परमेश्वरमा विश्वास गर्न असाहसी नहुने, परमेश्वरको पवित्र आत्मामा भरिन साहसी नहुने, किन हामी सुसमाचार गर्न साहसी नहुने, किन हामी प्रार्थना गर्न, आराधना गर्न, ज्वाइन
अनलाइन हुनलाई साहसी नहुने, किन हामीलाई आराधना गर्न प्रार्थना गर्नको लागि एका बिहानै निन्द्राले क्याप्चर गर्न खोज्दछ, किन हामीलाई संसारले हामीलाई चाहिँ चर्च जानबाट रोक्न खोज्दछ, किन? किनभने हामीले त्यो साहस लिएकै छैन। त्यसकारण प्रियजनहरू हो, हामीले परमेश्वरबाट आएको साहसलाई लिनुपर्दछ, ग्रहण गर्नुपर्दछ, प्राप्त गर्नुपर्दछ। अनि त्यो साहसबाट कस्तो कुरा हुँदछ भने पत्रुसलाई तपाईँले हेर्नुभयो भनेदेखि पत्रुस कस्तो डरपोक मानिस थियो, तर पवित्र आत्मामा भरिएर पवित्र आत्माबाट चाहिँ परमेश्वरको शक्ति प्राप्त गरिसकेपछि ऊ कस्तो किसिमले प्रचार गर्ने व्यक्ति भयो त्यो हामी हेर्न सक्दछौँ। त्यसकारण प्रियजनहरू, हामीहरू परमेश्वरको साहस लिनुपर्दछ। त्यो साहस परमेश्वरले हामीलाई दिनुहुन्छ। किन दिनुहुन्छ त परमेश्वरले हामीलाई साहस? भन्ने प्रसङ्गमा, भन्ने ब्याकग्राउन्डमा, भन्ने पृष्ठभूमिमा आज हामी हेर्दैछौँ परमेश्वरको मुक्तिको योजनाहरू चाहिँ के छ त? किन हामीलाई साहस दिनु पर्यो? के योजनाले साहस दिनु पर्यो? के उद्देश्यले साहस दिनु पर्यो भन्दै गर्दाखेरि परमेश्वरको छवटा योजनाहरू तपाईँको र मेरो माझमा राखिदिनु भएको छ। ती छवटा योजनाहरू हामी एक एक गरी हेर्नेछौँ र छवटा योजनाहरूमध्ये पहिलो योजना छ परमेश्वरको उद्धार र पवित्र बोलावट। प्रियजनहरू, यहाँ वचनमा भनिएको छ उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। प्रियजनहरू, आज कसले तपाईँलाई पवित्र मनले बोलाउँदछ? तपाईँलाई तपाईँसँग कसले पवित्र पवित्र प्रकारको व्यवहार गर्दछ? कसले निष्पक्ष व्यवहार गर्दछ? कसैले गर्दैन, कसैले। एउटा बाबुआमाको त छोराछोरीहरूमा कसैमा अलि बढी कसैमा अलि कम माया हुँदो रहेछ भने आज कसैले पनि यो संसारमा सम्पूर्णतया 100% निष्पक्ष व्यवहार कसैले गर्न सक्दैन, कसैलाई गरेको पनि छैन। त्यस कारणले प्रियजनहरू हो, आज त्यो चिज प्राप्त गर्न तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवनमा एउटा यस्तो किसिमको शक्ति प्राप्त हुनेछ, त्यो भनेको परमेश्वरबाट तपाईँलाई पवित्र बोलावट गरिएको छ। किन पवित्र बोलावट? त्यो पवित्र बोलावट मात्रै होइन, उद्धार पनि गर्नलाई बोलाइएको छ। तपाईँ हामी उद्धार गरिनुपर्ने, तपाईँ हामी दलदलमा फँसिसकेका मानिसहरू हौ, अनि दलदलमा फँसेको मानिसलाई उद्धार गर्न परमेश्वरले बोलाउनु भएको कुराहरू यहाँ हामीहरू देख्दछौँ। पावलले तिमोथीलाई भन्दैछ कि हेर तिमोथी मेरो छोरा, तिमीले यो विचार गर कि परमेश्वरका उद्देश्यहरू छन् बोलावटका, यानि कि योजनाहरू छन् तिमी हाम्रो बिचमा राखिदिनु भएका छवटा योजनाहरू छन्। ती योजनाहरूमध्ये एउटा योजना हो उद्धार र पवित्र बोलावट। त्यसैले हामीले हामीलाई उहाँले उद्धार गर्नुभएको कुराहरू बिर्सिनु हुँदैन। त्यसैले उहाँले उहाँको पवित्र बोलावटलाई हामीले बिर्सिनु हुँदैन। त्यसैले हामी हाम्रो जीवनमा उहाँको आह्वानको प्रतिक्रियाको रूपमा परमेश्वरमा आउनु पर्दछ, किनभने उहाँले हामीलाई आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। त्यसैले हामीले खोजी सुरु गरेका छैनौँ, अब खोजी सुरु गर्नुपर्छ। परमेश्वरको इच्छाको खोजी सुरु गर्नुपर्छ। परमेश्वरले यो गरेको पवित्र बोलावटको खोजी सुरु गर्नुपर्छ, अनि यो परमेश्वरले हामी माथि राखिदिनु भएको उद्धार र मुक्तिको खोजी गर्नुपर्दछ, त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले परमेश्वरलाई भेट्टाउँदैनौँ, हामी उहाँले हामीलाई भेट्टाउनुहुन्छ। हामीले परमेश्वरलाई खोजेका होइनौँ, उहाँले नै हामीलाई खोज्नु भएको छ। हामीले परमेश्वरलाई खोजी खोजी विश्वास गरेका होइनौँ, उहाँले नै हामीलाई हात समातेर हामीमाथि अनुग्रह राखिदिनु भएको छ। त्यसैले गर्दा हाम्रो शक्तिले येशू भेटेको होइन, हाम्रो शक्ति र हाम्रो इच्छाले येशू जन्मेको होइन, हाम्रो शक्ति र इच्छाले हाम्रो खोजीले गर्दा उहाँ परमेश्वर पिता येशूको रूपमा आउनु भएको होइन, तर उहाँले हामीहरूको कमजोरीको कारणले, हामीलाई हाम्रो दयनीय अवस्था देखेको कारणले, हामी दलदलमा फँसेको कारणले, हामीलाई उहाँले हामीले अनुरोध नगरिकन, हामीले नखोजिकन उहाँ स्वर्गबाट परमेश्वर पिता प्रभु येशु मानव भएर आउनुभयो, हामीलाई त्यो दलदलबाट निकाल्न आउनुभयो। त्यसैले अब उहाँ किन आउनुभएको रहेछ, के गर्नुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ भनेर अब हामीले उहाँको बारेमा खोज्न सुरु गर्नुपर्छ। जसले खोज्दछ त्यसले भेट्टाउनेछ भनेर भनिएको छ, जसले माग्दछ त्यसले पाउँदछ भनेर भनिएको छ। त्यसैले हामीले उहाँले बोलाएको कुरालाई अब हामीले महसुस गर्नुपर्नेछ, यसलाई प्रतिक्रिया दिनै पर्नेछ। यस्तो प्रतिक्रिया दिनुपर्नेछ कि हे प्रभु, तपाईँले मलाई बोलाउनु भएको छ, तपाईँले मेरो योजना, मेरो जीवनमा योजना राखिदिनु भएको छ। मलाई कसैले प्रेम गरेको छैन, मलाई कसैले वास्ता गर्दैन,
मलाई कसैले पवित्र किसिमले व्यवहार गर्दैन, मेरो आफ्नो हृदयको कुरा पनि मलाई मेरो कसैले पनि जानेको छैन। ए हे प्रभु, तपाईँ मात्र परमेश्वर, तपाईँ मात्र पवित्र हुनुहुन्छ, तपाईँले मलाई उद्धार गर्नलाई मलाई बोलाउनु भएको छ, म तपाईँकै चरणमा आउँदछु, किनभने तपाईँको योजना मेरो जीवनमा उद्धार गर्ने र तपाईँको योजना मेरो जीवनमा परिपवित्र प्रकारले बोलावट गर्ने रहेछ। धन्यवाद प्रभु भनेर आज हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्दछ। तपाईँ हामीले परमेश्वरलाई धन्यवाद दिने विषयहरू आज प्रशस्त मात्रामा तपाईँले पाउनुहुँदैछ। त्यसकारण दोस्रो उद्देश्य के छ त परमेश्वरको? दोस्रो उद्देश्यको बारेमा तपाईँले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण आवश्यकता छ। मुक्तिको योजनाको दोस्रो योजना छ उद्धार र बोलावट परमेश्वरको अभिप्राय। उद्धार र बोलावट परमेश्वरको अभिप्राय। अभिप्राय भनेको इच्छा, पर उद्धार गर्ने पनि परमेश्वरको इच्छा हो, हाम्रो इच्छाले होइन। अघि भर्खरै भनेको जस्तो बोलावट पनि परमेश्वरकै इच्छाले हो, हाम्रो इच्छाले होइन। मलाई बोलाइदेऊ न तिम्रो घरमा, मलाई बोलाइदेऊ न स्वर्गमा हे प्रभु भनेर हामी त्यो भनेको होइन, तर परमेश्वरले नै हाम्रो कमजोरी, हाम्रो दयनीय अवस्था देखेर बोलाउनु भएको छ। उद्धारको लागि परमेश्वरको के रहेछ त भन्दा आफ्नै अभिप्राय रहेछ। यहाँ भनिएको छ वचनमा, हाम्रो कामको आधारमा होइन तर उहाँले हाम्रै आफ्नै, हाम्रो होइन आफ्नै अभिप्रायमा बोलाउनु भएको छ। प्रियजनहरू, यस्तै परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ भनी बताएको छ। के बताएको छ त भन्दा, परमेश्वरको इच्छालाई कसैले पनि क्यान्सल गर्न सक्दैन। परमेश्वर स्वयंको इच्छाद्वारा हामीलाई बोलाउनु भएको छ। हाम्रो इच्छा, हाम्रो कामले, हाम्रो आराधनाले, हाम्रो स्तुति प्रशंसाले, हाम्रो असल कामले, राम्रो कामले, हाम्रो सेवाले, समाज सेवाले, हामी धेरै पढेको कारणले, हामी धेरै ज्ञानी भएको कारणले, हामी धेरै धनी भएको कारणले, हामी धेरै गरिब भएको कारणले होइन प्रियजनहरू, मात्र एउटै कारणले उहाँले बोलाउनु भएको छ, त्यो हो उहाँको आफ्नै इच्छा। त्यसैले आज हामीले एफिसीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 5:15-20 हेर्नुभयो भने परमेश्वरको इच्छालाई खोज भनेको छ। परमेश्वरको इच्छालाई खोज, किनभने समय खराब भएर आइसकेको छ। त्यसकारण यस्तो समयमा परमेश्वरको इच्छालाई खोज्नुपर्छ, समयलाई चिन्नुपर्छ, समय अनुसार चल्नुपर्छ। सुत्ने बेलामा सुतौँ, उठ्ने बेलामा उठौँ, खाने बेलामा खाऊँ, अनि आराधना गर्ने बेलामा आराधना गरौँ। तर आज मानिसहरू के गरिरहेछन् थाहा छ? परमेश्वरमा आराधना गर्नुपर्ने बेलामा हलो जोत्न खेतमा गइराखेका छन्, हलो जोत्नु पर्ने बेलामा घरमा मस्त सुतिराखेका छन्, मस्त सुत्नु पर्ने बेलामा मोबाइलमा डाटा खोलेर हेरिराखेका छन्। कस्तो उल्टो जमाना भयो। त्यसकारण परमेश्वरको अभिप्राय के हो? परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा अनुसार हामीले चल्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यसै गर्यौँ भने मात्रै परमेश्वरको नजरमा हामी महान हुन्छौँ। यो हामी केही महान भएको कारण, महान भएको कारणले उहाँले हामी माथि इच्छा गर्नुभएको छ होइन नि फेरि, तर उहाँको इच्छा अनुसार हामी गर्यौँ भनेदेखि उहाँले हामी माथि आशिष खन्याउनु हुनेछ। यो उहाँको उद्देश्य पुरा गर्न हामीलाई बोलाइएको छ, किनकि उहाँ यही भएको चाहनुहुन्छ। के भएको चाहनुहुन्छ? उहाँको इच्छा पुरा भएको चाहनुहुन्छ। कोद्वारा उहाँको इच्छा भएको पुरा गर्न चाहनुहुन्छ? हामीद्वारा। हामीद्वारा उहाँ चाहिँ, उहाँले आफ्नो इच्छा पुरा भएको चाहनुहुन्छ, उहाँले इच्छा गर्नुहुन्छ। त्यो इच्छा, जुन इच्छा स्वर्गदूतहरू माथि गर्नु भएन, जुन इच्छा हामी माथि गर्नुभएको छ। स्वर्गदूतलाई परमेश्वरको राज्य विस्तार गर्नको लागि सुसमाचार सुनाउन जाऊ भन्नुभएको छैन, तर हामीलाई दिनुभएको छ। परमेश्वरले आज हामीलाई स्वर्गमा बोलाउनु भएको छ। परमेश्वरले आज हामीलाई के गर्नुभएको छ त अधिकार र शक्ति दिनुभएको छ। त्यसैले गर्दा परमेश्वरको बोलावट कसरी भयो त? हामीले के राम्रो भएर हो? हामी महान भएर हो? हामी असल भएर हो? अथवा हामी भ्रष्टाचार गरेर हो? अथवा हामी नराम्रो भएर हो? केही पनि होइन, तर परमेश्वरको इच्छा अनुसार। त्यसकारण हामीहरू काम भनेको परमेश्वरको इच्छा पुरा गर्नु हो, अरू केही पनि छैन प्रियजनहरू। यो संसारमा भोलि त मरेर जानुपर्नेछ। हामीले आफ्नो इच्छा पुरा गर्दा गर्दा थकित हुन्छौँ, तर पनि इच्छा पुरा भएकै हुँदैन। हामी इच्छा गर्न कोसिस गर्दा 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 थकित भएर हामी मर्नेसम्म पुगिसकेका हुन्छौँ। शरीरमा हाड छाला भइसकेको हुन्छ, तर पनि हाम्रो इच्छा पुरा भएकै हुँदैन, कम्प्लिट भएकै हुँदैन। अनि इच्छा पुरा नहुँदै मर्नुपर्ने हुन्छ। मर्ने बेलामा कति मान्छेहरू हुन्छन्, मेरो यो इच्छा थियो पुरा गर्न सकिनँ, त्यो इच्छा थियो मैले पुरा गर्न सकिनँ भनेर, अनि मेरो इच्छा तिमी पुरा गरिदेऊ न है भनेर छोराछोरीलाई भन्छन्, अनुनय विनय गर्छन्। अनि छोराछोरीले भन्छन् पछि गरौँला नगरौँला, अहिले चाहिँ बुढो मर्न लागेको छ, घुम्छ हुन्छ भनिदिनु भन्छ, गरिदिन्छन्।
तर पछिको कुरा आफ्नो कुरो छँदैछ होइन र त्यस कारणले गर्दाखेरि मानिसहरू आफ्नो इच्छा पुरा गर्नलाई मरिमेटेका छन् मर्दा पनि हुँदैन अनि लास्टमा उनीहरू इच्छा पुरा नगरिकन मर्छन्। तर परमेश्वरले भन्नुभएको छ मेरो इच्छा जसले पुरा गर्दैन ऊ साँच्चै सधैँको लागि मर्नेछ, तर जसले मेरो इच्छा पुरा गर्छ ऊ साँच्चै सधैँको लागि जीवित हुनेछ। आज तपाईँ हामी मृत्यु खोज्छौँ कि जीवन खोज्छौँ? मृत्यु खोज्छौँ भनेदेखि आफ्नैमा तालमा नाचौँ, मृत्यु खोज्छौँ भने आफ्नै इच्छा मात्रै पुरा गर्न लागौँ, मृत्यु खोज्छौँ भनेदेखि हामी शैतानलाई खुसी पार्नतिर लागौँ। होइन, अब हाम्रो जीवन अर्को छ, त्यो जीवन लामो न लामो छ। यो पृथ्वीको जीवन त एकदम छोटो हो, अर्को जीवन एकदम लामो छ भन्ने तपाईँ यदि विश्वास गर्नुहुन्छ भने र त्यहाँ नर्क र स्वर्ग बाहेक अर्को कुनै पनि ठाउँ छैन भन्ने विश्वास गर्नुहुन्छ भने त्यो नर्कमा पठाउने पनि आदेश दिने प्रभु येशु नै हो न्यायाधीशको रूपमा भन्ने तपाईँ विश्वास गर्नुहुन्छ भने र स्वर्गमा लाने शक्ति र अधिकार पनि प्रभु येशूलाई नै छ भन्ने कुराहरू तपाईँ हामी विश्वास गर्छौँ भने उहाँलाई किन चिडाउने काम गर्ने, उहाँलाई उहाँको इच्छा पुरा गर्ने काम नि किन नगर्ने? तर प्रियजनहरू, बाइबलले भन्छ तिम्रो इच्छा पुरा गर्न जति महँगो पर्छ तिमीलाई त्यति नै सजिलो मेरो इच्छा पुरा गर्नलाई छ। परमेश्वरको इच्छा पुरा गर्नलाई सजिलो छ प्रियजनहरू। के भनेको छ मर्कुसको 3:13-15 भनेको छ प्रभु येशूले आफूले चाहेकाहरूलाई बोलाउनु भयो। चाहेका भनेको के हो त भन्दाखेरि परमेश्वरले चाहेका उहाँको इच्छा भएका मानिसहरूलाई बोलाउनु भयो र उहाँले तिनीहरूलाई आफूसँग रहन प्रचार गर्न पठाउन भूतहरू धपाउन शक्ति दिन बोलाउनु भयो। आज परमेश्वरले तपाईँ हामीलाई पनि चाहनु भएको कारणले बोलाउनु भयो। तपाईँको दायाँ र बायाँ हेर्नुहोस्, ती मानिसहरूलाई कति सुसमाचार सुनाएको होला, तिनीहरू आए त आएनन्, सुनेनन् त सुने, उनीहरूले वचन थाहा भएन त थाहा भयो तर आएनन्, किन आएनन्? किनभने परमेश्वरको इच्छै नहुन सक्छ प्रियजनहरू हो। त्यसकारण परमेश्वरको इच्छा हामी माथि राखिदिनु भयो, आऊ आऊ भन्नुभयो, हामी आयौँ। त्यसकारण अब हामीलाई बोलाउनु भएको छ उहाँसँगै रहनलाई, हाँगा जस्तो भएर रहनलाई, नोङ्ग्र मासु जस्तो भएर सम्बन्ध स्थापना गर्नलाई प्रभु येशूसँग। त्यति मात्र होइन, उहाँले प्रचार गर्न पठाउनुहुन्छ उहाँको काम गर्नलाई। त्यति मात्र होइन, भूतहरू धपाउनलाई, बाटोमा हिँड्दाखेरि केही भूतसुत आयो भने येशूको नाममा हटाउनलाई यस्तो शक्ति दिनुभएको छ। यही इच्छा उहाँको पुरा गरोस् भनेर हामीमा चाहनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उद्धार र बोलावट परमेश्वरको अभिप्राय आफ्नै इच्छा रहेको कुराहरू स्पष्ट छ। त्यस कारणले हामीले उहाँलाई उहाँको इच्छा पुरा गर्नुपर्छ। तेस्रो के छ उद्देश्य भनेदेखि एकदम महत्त्वपूर्ण छ, समय सुरु हुनुभन्दा अघि नै अनुग्रह दिएको हो। हेर्नुहोस् है प्रियजनहरू, कस्तो अचम्म छ, समय सुरु हुनुभन्दा अघि नै अनुग्रह दिएको, अनुग्रहले भर्नुभयो, यानि कि समय सुरु हुनुभन्दा पहिले किनेको के हो त भन्दा वचनले भन्दछ अनुग्रहको आधारमा हो, जुन उहाँले समय सुरु हुनुभन्दा अघिदेखि नै हामीलाई ख्रीष्ट येशूमा दिनुभएको थियो। अर्थात् के हो त भन्दाखेरि तपाईँ हामी कति वर्षको हुनुभयो तपाईँ भन्दाखेरि म यति वर्षको भएँ त्यति वर्षको भएँ भनेर भन्छौँ, अनि तपाईँले जन्मेको मिति कहिले हो भन्दा यति भन्छौँ। तर प्रियजनहरू हो, तपाईँ र म परमेश्वरको नजरमा यो समय सुरु हुनुभन्दा पहिला नै हामी उहाँको नजरमा थियौँ, उहाँको नजरमा हामी जन्मिसकेका थियौँ, उहाँको नजरमा हामी अस्तित्व थियो, अनि त्यही बेलामा उहाँले निर्णय गर्नुभएको थियो यसलाई म अनुग्रह दिन्छु किन म यो जन्मिन। अब जन्मिन त हजारौँ वर्ष छ, तर परमेश्वरको लागि हजार वर्ष, हाम्रो हजार वर्ष परमेश्वरको एक दिन हो, तर अब हजारौँ वर्षपछि यो जन्मिनेवाला छ, यसमाथि म अनुग्रह राखिदिन्छु भनेर हामी जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै परमेश्वरले हामीलाई देखिसक्नु भएको थियो, बुझिसक्नु भएको थियो, यसले मेरो सेवा गर्छ वा गर्दैन थाहा भइसकेको थियो, त्यसकारण म यसलाई अनुग्रह गर्छु भनेर भनिसक्नु भएको थियो, उहाँले निर्णय गरिसक्नु भएको थियो। त्यही समय सुरु हुनुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको अनुग्रहको कारणले गर्दा आज हामी उहाँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने अवस्थामा छौँ प्रियजन। त्यस कारणले उहाँले कहिलेदेखि अनुग्रह गर्नुभएको रहेछ अरे, समय सुरुहरूभन्दा अगाडि नै अनुग्रह गरिसक्नु भएको छ। मानिसले भन्छ म क्रिस्चियन भएको यति वर्ष भयो, होइन, त्यो त कहिलेदेखि हो, तपाईँलाई मलाई परमेश्वरले देखिसक्नु भएको थियो। जब हामी केवल परमेश्वरको ज्ञानमा एक तथ्यको रूपमा अवस्थित हुन्छौँ भने नि तब परमेश्वरले उहाँको अनुग्रही कार्यलाई हामीतर्फ पठाउनुहुन्छ, हामीतर्फ जा भन्नुहुन्छ, हामीतर्फ निर्देशित गर्नुहुन्छ। जसरी दम्पतिले बच्चा जन्माउनु अघि नै बच्चाको लागि मायालु योजना
बनाउँछन् त्यसरी परमेश्वरले आफ्नो लागि योजना बनाउनु। हेर्नुहोस् त कस्तो भन्दैछ त यहाँ, एउटा दम्पतिले बच्चा जन्माउनु जन्माउने बेला जन्माउने कहिले हो कहिले पेटमा आएको छैन, तर उनीहरूले बच्चाको बारेमा त्यो के भन्छन् त भन्दाखेरि मायालु वातावरण, बच्चाको नाम यस्तो राख्ने, यो गर्ने, छोरा भयो भने यसो, छोरी भयो भने यसो, यस्तो गर्ने, उस्तो गर्ने, यस्तो बनाउने, उनीहरू सबै फुलबुट्टा भरिसकेका हुन्छन्, सबै योजना बनाइसकेका हुन्छन्। त्यस्तै गरिकन परमेश्वरले पनि अब यो आत्मा स्वर्गमा, ए यो आत्मा अब जान्छ पृथ्वीमा, पृथ्वीमा जन्म लिन्छ, अनि यस्तो योजना म यस्तो गर्छु, यसलाई यसरी प्रयोग गर्छु, सुसमाचारमा लगाउँछु, अनि त्यसै प्रचार प्रसारमा लगाउँछु, मेरो सेवामा लगाउँछु, अनि म यसलाई म डाक्टर बनाउँछु, अथवा इन्जिनियर बनाउँछु, अथवा धेरै धनी बनाउँछु, अथवा धेरै के भन्छ भने जीवन आयु भएको बनाउँछु, अथवा जीवन दिन्छु, शान्ति दिन्छु, आनन्द दिन्छु। परमेश्वरको योजना हेर्नुहोस् त, परमेश्वरलाई किन जीवन चाहियो? परमेश्वर स्वयं जीवित हुनुहुन्छ, उहाँको कहिल्यै मृत्यु हुँदैन, उहाँले किन मृत्युसँग के भन्छ मुकाबिला गर्नु पर्यो? किनभने त्यो सब हाम्रो लागि हो प्रियजनहरू। किन चाहिँ के भनेदेखि क्रुसमा आएर बलिदान हुनु पर्यो? हाम्रो लागि हो। किन उहाँ चाहिँ के भनेदेखि हामीलाई बोलाउनु पर्यो? हाम्रो लागि हो। के स्वर्गमा स्वर्गदूतहरूको कम्ती छैन, तर किन त हामीलाई उहाँले बोलाउनु भयो? किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाएर अति प्रेम गर्नुभयो। त्यसैले समय सुरु हुनु अघिले हामीलाई सम्झना गराउँदैछ कि समय भनेको हाम्रो वर्तमान संसारलाई व्यवस्था गर्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो। तर यो समय परमेश्वरको अस्तित्वको लागि आवश्यक छैन, किनभने उहाँलाई न घडी न पला न दिन न रात केही मतलब छैन, त्यो त हामीलाई मतलब छ। दिन रात बिहान साँझ हामीलाई मतलब छ। त्यसमा परमेश्वरले समय पनि हाम्रो लागि बनाउनु भयो, तर हामीहरूलाई त्यो समय बनाउनुभन्दा अगाडि नै बनाउनु भयो। हालेलुया, कस्तो ब्युटिफुल, कस्तो आशिषमय वचन। परमेश्वरको सृष्टि हुनुभन्दा पहिले उहाँ अस्तित्वमा हुनुहुन्थ्यो, र समय समाप्त हुँदा पनि उहाँ अस्तित्वमै हुनुहुनेछ, र उहाँ आज पनि हुनुहुन्छ। जसो मोसासँग बोल्ने परमेश्वर आज तपाईँसँग हुनुहुन्छ, अब्राहमसँग बोल्ने परमेश्वर आज पनि हुनुहुन्छ, र हामी उहाँसँग अनन्तकालसँग बाँचिरहेका हुनेछौँ। त्यसै कारणले परमेश्वरले हामीलाई बोलाउनुभयो। हालेलुया। चौथो उद्देश्य छ, ख्रीष्ट येशूको आगमनद्वारा अनुग्रह प्रकट भएको छ। के अरे, ख्रीष्ट येशूको आगमनद्वारा अनुग्रह प्रकट भएको छ। कसको आगमनद्वारा? ख्रीष्ट येशूको आगमनद्वारा के प्रकट भएको छ? अनुग्रह प्रकट भएको छ। ख्रीष्ट येशूको आगमनद्वारा के प्रकट भएको छ? अनुग्रह प्रकट भएको छ। यसको मतलब अनुग्रह प्रकट गर्नको लागि को चाहिन्छ? येशु ख्रीष्ट चाहिन्छ। यसको मतलब हामीहरूलाई स्वर्ग लानको लागि अनुग्रह चाहिन्छ भने त्यो अनुग्रह कहाँबाट मात्रै आउँछ? येशुबाट मात्रै आउँछ। कसरी आउँछ? उहाँ आएर त्यो अनुग्रह दिनुहुन्छ। त्यस कारणले प्रियजनहरू, चौथो उद्देश्य छ, येशु ख्रीष्टको आगमनद्वारा अनुग्रह प्रकट भएको छ। यहाँ चाहिँ दशौँ पदमा लेखिएको छ वचनमा, जुन अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। हालेलुया, येशूको उपस्थितिले परमेश्वरको उद्देश्य अनुग्रह प्रकट गर्दछ। विदाउट जिजस देयर इज नो ग्रेस भन्छ नि, अनि येशू बिना कुनै अनुग्रह हुँदैन, किनकि उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। येशूले परमेश्वरको अनन्त योजना पुरा गर्नुहुन्छ। येशूले परमेश्वरको अनन्त योजना पुरा गर्नुभएको छ। परमेश्वर र उहाँको योजना के हो भनेर येशूले हामीलाई साँच्चै देखाउनु भएको छ। प्रभु येशू पृथ्वीमा आउनुभयो, स्वर्गको योजना के हो त मानिस जातिको लागि भनेर बताउनु भयो। त्यसैले हामी येशूलाई धेरै चिन्न सक्दैनौँ, कि हामी चिनेर पनि चिन्न सक्दैनौँ, जति धेरै चिन्न सक्दैनौँ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। स्वयं परमेश्वरबाट साधारण, स्वयं परमेश्वर भएर पनि एउटा साधारण व्यक्ति भएर आउनुभयो, तर उहाँमा ठुलो खानी छ, उहाँमा ठुलो शक्तिको खानी छ, अधिकारको खानी छ। भए तापनि उहाँ साधारण व्यक्ति भएर आउनुभयो। त्यसैले मानिसहरूले आफ्नो दृष्टि अनुसार मात्र उहाँलाई चिने, कतिजनाले नासरतीतकै सिकर्मी भनेर चिने, किनभने उनीहरूको दृष्टि नै कमजोर थियो।
कतिजनाले उहाँलाई मुक्तिदाता रहेछ क्यारे भनेर चिने, किनभने उनीहरूको दृष्टि अलि ठुलो थियो। कतिजनाले उहाँलाई यसो भनेर चिने, उहाँ त मालिक हुनुहुँदो रहेछ भनेर चिने, उनीहरूको ठुलो दृष्टि थियो। कतिजनाले उहाँलाई त खास केही होइन, ठुलो त ठुलो हो, अगमवक्ता रहेछ भनेर चिने, किनभने जस जसले उहाँलाई जस जस्तो भनेर चिने उनीहरूको आफ्नो दृष्टिकोण अनुसार चिने। तर परमेश्वर के हुनुहुन्थ्यो? स्वयं परमेश्वर, जो परमेश्वर मोसाले सिनाई पर्वतमा जाँदाखेरि परम प्रभुलाई भनेको थियो, प्रभु तपाईँ कस्तो हुनुहुन्छ म हेर्न पाऊँ भनेर घुँडा टेकेर प्रार्थना गर्दा परम प्रभुले भन्नुभएको थियो, तिमीले मलाई हेर्न सक्दैनौ, मेरो वैभव त्यत्रो ठुलो छ, मेरो महिमा त्यत्रो ठुलो छ, मेरो ज्योति त्यत्रो ठुलो छ, मलाई कोही मान्छेले हेर्न सक्दैन, हेऱ्यो भने ऊ मरिहाल्छ, तर पनि तिमीले आएर घुँडा टेकेर प्रार्थना गरिहाल्यौ, प्रार्थनाको उत्तर तिमीलाई म दिन्छु, म यसो जाँदाखेरि तिमीले मेरो पछाडिको अलिकति भाग देखाइदिन्छु। अनि त्यस्तै गरेर परमेश्वर, त्यस्तो परमेश्वर, शक्तिशाली परमेश्वर, अनि के गरेर आउनुभयो? एउटा साधारण व्यक्ति बनेर आउनुभयो, त्यसैलाई हामी अवतार भन्दैछौँ। परमेश्वर परम प्रभु येशूमा अवतारित भएर आउनुभएको छ परम प्रभु, अनि मानिसहरूले देख्न सक्ने, मानिसहरूले छुन सक्ने, बोल्न सक्ने, कुराकानी गर्न सक्ने भएर आउनुभएको छ। उहाँको सबै वैभव, उहाँको सबै शक्ति स्वर्गमा छोडेर आउनुभएको छ, त्यसैले हामीले हेर्दछौँ। तर वास्तवमा मान्छेले यो त कोही होइन, येशू जिसस को हो र जिसस इज ए म्यान भन्छ कति झुटा शिक्षाहरूले, किनभने उनले चिनेको छैन, किनभने उनीहरूले येशूभन्दा आफूलाई माथि राखेको छ, त्यसै कारणले गर्दा उनीहरूले चिन्न चाहँदैन। तर प्रभु येशू जो शक्तिशाली परमेश्वर स्वयं हुनुहुन्छ, उहाँलाई चिन्नको लागि योजनाहरू धेरै गाह्रो पर्दछ। हामी जति जिन्दगीभरि उहाँलाई जति चिन्न सकौँ त्यति फाइदा छ, जति चिन्न सको त्यति उहाँको नजिकमा पुगिन्छ, जति उहाँको नजिकमा पुग्यो त्यति धेरै आशिष हुन्छ, त्यति धेरै तपाईँलाई हामीलाई शान्तिको स्थापना हुन्छ प्रियजनहरू। त्यसकारण अर्को एउटा योजना के छ? ख्रीष्ट येशूको आगमनद्वारा अनुग्रह प्रकट गरिए भएको छ भने उही त के भन्छ, प्रभु येशू बिना कुनै पनि अनुग्रह प्रकट गरिएको छैन। त्यसकारण प्रभु येशूकै अनुग्रहको लागि हामी लालायित हुनुपर्दछ, यही उद्देश्य परमेश्वरले चाहनुहुन्छ। पाँचौँ छ, पाँचौँमा भनिएको छ, येशू मृत्युमाथि विजयी। हालेलुया! प्रभु येशू परमेश्वरको योजना थियो, प्रभु येशू भएर म जान्छु, पुत्र बनेर म जान्छु, अनि मानिसहरूको के भनेदेखि, मानिसहरू मृत्युदेखि डराइराखेका छन्, त्यो मृत्युको खेल भाँचेर आउँछु। हालेलुया! त्यो मृत्युको खेल भाँचेर आउँछु, जसले मानिसहरूलाई तर्साइराखेका छ, जो जो चाहिँ जोदेखि मानिसहरू थरथरी कामदछन् मृत्युदेखि, त्यो मृत्युको शिललाई म भाँचेर आउँछु भनेर परमेश्वर मृत्युको येशू भएर मृत्युमाथि विजय हुन आउनुभएको परमेश्वर। हालेलुया! यहाँ भनिएको छ, येशूले मृत्युलाई नाश गर्नुभयो, जित्नु मात्र भएन नाशै गर्नुभयो। नाश गर्नु भनेको एकदमै पिसी पिसी किन अचार बनाएर पानीमा घोलेर फालिदिएको जस्तै हो। तपाईँ विचार गर्नुहोस् न, एउटा टमाटरलाई पिसेको पिसे पिसेको पिसे पिसेको पिसे गर्नुहोस् एक दिनभरि, कति मसिनो हुन्छ, पानीमा हाल्नुहोस् अथवा के गर्नुहोस् अनि फ्यारेर फालिदिनुहोस्, कहाँ जान्छ त्यो? नाश भएर गयो। आगोमा हालिदिनुहोस्, नाश भएर गयो। त्यस्तै नाश गर्न, विजयभन्दा माथि नाश गर्न आउनुभएको परमेश्वर। कसलाई नाश त भन्दाखेरि हामीलाई नाश गर्ने, हामी मानव जातिलाई नाश गर्ने चिजलाई नाश गर्न आउनुभयो, त्यो हो मृत्यु। त्यसैले येशूको उपस्थितिको कारण मृत्युले दमन गरेकोले, हामीलाई दमन गरेकोले, तर अब येशूले मृत्युलाई नाश गरेकोले, उहाँको उपस्थितिको कारण हामीले जीवन प्राप्त गरेका छौँ। हामीलाई खान खोज्ने बाघलाई प्रभु येशूले त नाशै गरिदिनु भयो, अब हामीलाई केले खान्छ, खाँदैन। अनि त्यसले गर्दा हामी स्वतन्त्र भएका छौँ, हामीलाई जीवन प्राप्त भएको छ, त्यो येशूको कारणले गर्दा हो। विश्वासीहरूको सन्दर्भमा यस मृत्युलाई निन्द्रा भनिन्छ, हामी बेहोस भएकोले होइन, तर त्यो सुखद र शान्तिमय छ कि मृत्युले क्रिस्चियनबाट केही लिँदैन, यसले तिनीहरूलाई महिमा गर्न प्रेरित गर्छ। अर्थात् मृत्यु दुई प्रकारको हुन्छ, अर्थात् एउटा चाहिँ यो शरीर छोडेर जाने, अर्को चाहिँ के हो त भन्दाखेरि, अर्को चाहिँ सदाको लागि मृत्यु गर्ने। त्यो सदाको लागि मृत्यु जुन हुनेछ, त्यो सदाको लागि मृत्यु हुने कुरालाई नाश गरेको हो। तर हामीले जब शरीर छोडेर जान्छौँ, हामी बेहोस भएको जस्तो मात्र हो, हाम्रो आत्मा त्यहीँ हुन्छ, हाम्रो के भनेदेखि शरीर मात्र ढलेको हुन्छ, तर हाम्रो के हुन्छ, बेहोस भएको कारणले। बेहोस भएको मान्छे कस्तो हुन्छ? अय्या आथा भन्छ, बेहोस भएको मान्छेले के भन्छ, भोक लागो भन्छ, बेहोस भएको मान्छेले के भन्छ, उता बिजनेस बिग्रियो होला जाउ जाउ छिटो भन्छ, केही भन्दैन, उता शान्तिसँग चाहिँ सुतिराखेको हुन्छ, सुखद आनन्दमा सुतिराखेको हुन्छ। कोही मान्छे कोमा
आत्मामा गएको छ भने उसको लागि के हो त्यो? सुख र आनन्द हो। तर कसको लागि त्यो चाहिँ दुःख आनन्द हो, दुःखद हो त भन्दा उसले हेर्ने मान्छेको लागि, ऊ चाहिँ हेर बिचरा भनेर मान्छेले भन्छ, तर ऊ चाहिँ बिस् आनन्दले सुतिराखेको हुन्छ प्रियजनहरू। त्यस्तै हामीहरू कोमामा गएको जस्तै हो, हामी मरेको हुँदैनौँ। कोमामा जानुको मतलब मरेको होइन, आत्मा त्यही हुन्छ, हामी मरेको हुँदैनौँ। हामी शरीर छोड्नुको मतलब के हो त भन्दा हामी मरेको हुँदैनौँ, कोमामा गएको बेहोस भएको जस्तो मात्रै हो। राति सुतेर बिहान उठ्दाखेरिको जुन आनन्द सुताइ हुन्छ, त्यो सुताइ जस्तो मात्रै हो। कस्तो शान्तिसँग सुत्नु भएको छ, कस्तो मजाले निदाएछु आज भनेर भन्नुहुन्छ। अनि तपाईँले यो शरीर छोड्दा पनि कस्तो मजाले निदाउनुहुनेछ। अनि झसँग बिउजिँदाखेरि प्रभु येशूले भन्दै गर्नुहुनेछ, छोरा म आएँ, उठ, अब लिन आएको जाउँ। अनि त्यसपछि दोस्रो आगमनमा परमेश्वरले तपाईँलाई मलाई लिएर जानुहुन्छ। त्यसकारण यो आनन्दको कुरा हो कि परमेश्वरले हामीलाई त्यो मृत्युबाट, जुन मृत्युबाट चाहिँ हामीलाई खान खोजिराखेको छ, नरकको मृत्यु, त्यसलाई हामीलाई त्यसबाट बचाउनु भएको छ। त्यसैले कसै कसैले यस्तो सुझाव दिन्छन्, कोही मान्छे इसाई मर्यो भने आरआइपी रिप लेखेर अक्षरहरूले लेख्दछन्। तर कसै कसैले के भन्छन्, यसको रिप लेख्नुको मतलब के हो भनेदेखि रेस्ट इन पिस भनेको, अर्थात् शान्तिमा आराम गर है तिमी भनेको। तर कसै कसैले के भनेको छ भने त्यो रेस्ट इन पिस लेख्नु हुँदैन, यसरी लेख्नु पर्थ्यो। त्यो चाहिँ रेस्ट इन पिस भनेको मृत्युमा आराम गर भनेको जस्तै हो, तर चाहिँ त्यसको सत्ता सिएडी भनेर लेख्नुपर्छ, सिएडी क्याट भनेर लेख्नुपर्छ। यसको मतलब के हो त भन्दा क्राइस्ट एबोलिस्ट डेथ भनेर भनेको हो। क्राइस्ट एबोलिस्ट डेथ भनेको क्रिस्टले अन्त गरेको मृत्यु भनेको मतलब तिम्रो मृत्यु येशूले अन्त्य गरिसक्नु भएको छ भनेर भनेको। अर्थात् अब तिमी मर्यौ, अब तिम्रो आत्मा जाँदैछ, अब तिमी त्यहाँ गएर मृत्यु हुनु पर्दैन, तिमी त्यहाँ गएर डराउनु पर्दैन। त्यो नर्कको मुखमा अथवा नर्क रूपी मृत्युलाई प्रभु येशूले के गरिसक्नु भएको छ, अन्त्य गरिसक्नु भएको छ तिम्रो लागि। तिमी अब सरासर जाओ भनेर भन्ने अर्थमा मनिएको छ प्रियजनहरू। त्यसकारणले यो पाँचौँ उद्देश्य के रहेछ त भन्दा प्रभु येशू मृत्युमाथि विजय हुनुभएको छ। कसको लागि? येशूको लागि, परमेश्वरको लागि। कसको लागि विजय हुनुभएको छ त? सिर्फ मानिसको लागि, आफ्नो प्रजाको लागि, किनभने उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अन्तिम र छैटौँ उद्देश्य के हो त? एकदम महत्त्वपूर्ण कुरा छ प्रियजनहरू। छैटौँ उद्देश्य भनेको जीवन र अनन्तता सुसमाचारबाट आयो। उसो भए तपाईँ हाम्रो जीवन र अनन्तता कहाँबाट आयो त? जीवन कसरी प्राप्त हुन्छ, अनन्त जीवन कसरी प्राप्त हुन्छ, अनि यो कुरा चाहिँ कहाँबाट आयो? सुसमाचारद्वारा आयो। यहाँ वचनमा भनिएको छ जीवन र अविनाश मृत्युद्वारा, जीवन र अविनाश सुसमाचारद्वारा प्रकाशमा आयो। जीवन र अविनाश सुसमाचारद्वारा प्रकाशमा आयो। सुसमाचारले आज तपाईँलाई जीवनको बारेमा प्रकाश गरिदिएको छ, बताएको छ। अविनाशी जिन्दगीको बारेमा बताइएको छ, कसरी नाश हुन्छ भन्ने कुरा पनि बताएको छ सुसमाचारले। मृत्यु कसरी हुन्छ अनन्तमा भनेर पनि बताएको छ, कसरी तपाईँ तिम्रो चाहिँ जीवन प्राप्त हुन्छ भनेर पनि बताएको छ सुसमाचारले। प्रियजनहरू, हो हाम्रो जीवन अब कता जान्छ र कता लानुपर्छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू बताएर प्रकाशमा हामीलाई ल्याइएको छ। हामी स्पष्ट छौँ, तर हामी जति स्पष्ट छौँ त्यति अटेरी पनि भयो भने हामीले जस्तो दण्ड कसले भोग्ने प्रियजनहरू हो। त्यसले गर्दाखेरि आज हामीले जीवन र अनन्तता सुसमाचारबाट आयो भनेर भन्छौँ भने त्यो सुसमाचारले भनेको पालन गर्नुपर्छ। सुसमाचार अरूलाई पनि दिनुपर्दछ, नत्र भने परमेश्वरमा हामीले खुसी पारेको हुँदैन, आफैले आफैलाई खुट्टामा बन्चराले हानेको जस्तो हुँदछ प्रियजनहरू। त्यसैले येशूको उपस्थितिको कारणले गर्दा हामी जीवन र अमरत्वको बारेमा पहिले भन्दा बढी जान्दछौँ, किनभने प्रभु येशूले हामीलाई वचनद्वारा सिकाउनुहुन्छ, प्रकाश दिनुहुन्छ। पुरानो नियममा पछिको जीवनको बुझाइ अस्पष्टता थियो, कुनै मृत्युपछि के हुन्छ भन्ने बारेमा त्यति स्पष्ट भनेको थिएन, किनभने त्यो पर्दाभित्र लुकाइएको थियो। त्यो चाहिँ के भनेदेखि एउटा चाहिँ रहस्यभित्र थियो। तर प्रभु येशूले हामीलाई स्वर्ग र नरकको बारेमा स्पष्ट गर्नुभयो। येशूले हाम्रो अपराजय यानि कि हाम्रो चाहिँ विजयी जीवन उहाँले आफ्नै पुनरुत्थानद्वारा स्थापित गर्नुभएको छ। प्रियजनहरू, हाम्रा आफ्नै अमर शरीरहरू कस्तो हुनेछन् भनेर उहाँले हामीलाई देखाउनुभयो, किनभने उहाँ जीवित भएपछि कस्तो शरीरमा उहाँ जीवित हुनुभयो त्यस्तै हामी पनि हुनेछौँ भनेर भन्नुभयो। हामीलाई वास्तवमा तिनीहरू पाउनुहुने आश्वासन दिनुभयो कि उहाँ जसरी तेस्रो दिनमा बौरी उठेर जस्तो शरीर प्राप्त गर्नुभयो त्यस्तै हामी पनि बौरी उठिसकेपछि येशूको जस्तै शरीर, महिमित शरीर प्राप्त हुन्छ भनेर त्यो परमेश्वरले हामीलाई सिकाउनु भयो, देखाउनु भएको कुराहरू स्पष्ट छ।
येशू को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने सुसमाचारलाई परमेश्वरको कामको सुन्दर श्रृङ्खलामा एकै साथ जोडिएको लिङ्कको रूपमा मान्न सकिन्छ। अर्थात् परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो, दुईटै कुरा हामीले हेर्नु पर्दछ। जब हामी यस सन्देशको महानतालाई विचार गर्छौँ भने नि यो कुनै अचम्मको कुरा होइन कि पावलले यसलाई सुसमाचार अथवा शुभ समाचार भने, यो सुसमाचार हो कि परमेश्वरले तपाईँको बारेमा सोच्नुभयो, तपाईँको अस्तित्वभन्दा पहिले नै तपाईँलाई प्रेम गरिसक्नु भएको थियो, अनि त्यही नै सुसमाचारको उद्देश्य हो। येशूले हामीलाई पूर्ण रूपमा परमेश्वर देखाउन आउनुभयो, पूर्ण रूपमा स्वर्ग कस्तो हुन्छ भनेर देखाउन आउनुभयो, त्यसलाई सुसमाचारको मार्फतबाट आउनुभयो, माध्यमबाट देखाउनु भयो, उहाँले हामीलाई बोलाउनु भयो, हामीलाई बचाउनु भयो भन्ने सुसमाचार हो। उहाँले हामीलाई पवित्र बोलावट दिनुभएको भन्ने कुराहरू सुसमाचारद्वारा नै हो। उहाँले हामीलाई देखाउनुहुन्छ र अनन्त जीवन दिनुहुन्छ भन्ने पनि सुसमाचारै हो। यसको मतलब यो बाइबललाई तपाईँले हेर्नुहुन्छ भने सुसमाचारको एउटा कडी भनेर भन्दछ। हरेक कुराहरू जे लेखिएको छ सुसमाचार लेखिएको छ, हरेक कुराहरू जहाँ जहाँ लेखिएको छ ती कुराहरूले के गरेको छ त भन्दाखेरि हामीलाई कसरी मुक्ति दिन्छ, अनि परमेश्वरको योजना कसरी पुरा हुन्छ, हामीले के गर्नु हुँदैन, के गर्नुपर्छ, कसरी परमेश्वरलाई रिजाउनु पर्छ, कसरी आफ्नो आत्मा बचाउनु पर्छ, परमेश्वरको मुक्तिको योजनामा हामी कसरी उहाँसँग सहभागी हुनुपर्छ भन्ने बारे उहाँले बताउनु भयो। त्यसैले उहाँका छवटा मुक्तिको योजनाहरू हामीले स्पष्ट रूपमा बुझ्नु र पालन गर्नुपर्दछ। ती योजनाहरू के हुन् त भन्न म तपाईँलाई फेरि बताउँदैछु। एक नम्बरमा थियो परमेश्वरको उद्धार र पवित्र बोलावट नै उहाँको पहिलो योजना हो। दोस्रो योजना, उहाँको दोस्रो योजना हो उद्धार र बोलावट, परमेश्वरको आफ्नै इच्छा नै योजना, कसैको इच्छामा त्यो हुँदैन। तेस्रो योजना हो समय सुरु हुनुभन्दा अघि नै परमेश्वर अघि नै अनुग्रह दिएको तेस्रो योजना हो। त्यस्तै चौथो योजना हो ख्रिस्ट येशूको आगमनद्वारा अनुग्रह प्रकट भएको, अनुग्रह प्रकट गर्ने, येशूको आगमनद्वारा अनुग्रह प्रकट गर्ने उहाँको चौथो योजना हो भने, पाँचौँ योजना हो येशूले मृत्युको खिललाई भाँचिदिने अथवा येशूले मृत्युमाथि विजय हुने अर्को योजना हो भने, छैटौँ योजना हो जीवन र अनन्तता प्राप्त गर्न सकिन्छ मात्र सुसमाचारद्वारा भन्ने उहाँको छैटौँ योजना हो प्रियजनहरू। त्यसकारण आजका यी वचनद्वारा हामीले परमेश्वरको योजना अनुसार चल्यौँ भने परमेश्वरको इच्छा पुरा हुँदछ, परमेश्वरको इच्छा पुरा गर्यौँ भने हामीहरूको जीवन सुखमय, शान्तिमय अनि अनन्ततामय हुनेछ प्रियजनहरू। त्यसको सुख शान्ति र आनन्द र अनन्तताको कुनै पनि नाप्ने कुनै पनि लेखाजोखा हुँदैन, कुनै पनि चिजले नाप्न सक्दैन। त्यो अमूल्य अनन्तता हुनेछ, अमूल्य शान्ति हुनेछ, अमूल्य खुसी र आनन्द हुनेछ। त्यसैको लागि हामी आज एकसाथ अगाडि बढ्नु पर्दछ, यही कुराहरू हामी बुझ्नु पर्दछ प्रियजनहरू। धन्यवाद दिन्छु आजको वचन नै राख्दछु। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.